जनतालाई सचेत गर्ने, जनतालाई संगठित गर्नका लागि हामीले यो चार महिने अभियान चलाएका। यसपछि यो अभियानपछि संगठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा हामीले जै जनताका मुद्दाहरूलाई लिएर, जनताका सवालहरूलाई लिएर हामी सडक सङ्घर्षमा जाने पर्छ। यो मुलुकलाई बचाउने हो भने अब मुख तागेर हुँदैन। अब पनि यिनीहरूकै भरमा देश र जनताको भविष्य छोड्ने हुँदैन। अब हामीले हस्तक्षेपकारी भूमिका सडकबाट जनताको बिचबाट खेल्नको लागि तयार रहनु पर्दछ। त्यसको लागि यो तयार। अब संविधान संशोधनको कुरा आइरहेछ। नेताहरूको मैले भाषण सुने, राजनीतिक स्थिरता भएन, त्यस कारणले यो समानुपातिक समावेशी हटाउनु पर्यो। याने समानुपातिक समावेशीमा को परेका छन्? दलित परेका छन्, आदिवासी परेका छन्, महिला परेका छन्, मुस्लिम परेका छन्, थारू परेका छन्। यिनीहरूको भागीदारी हुने हो भनेर त्यसलाई हटाउनु।